र रवि लामिछानेको बारेमा पछिल्लो अपडेट केही थाहा छ तपाईँलाई? रवि लामिछाने पछिल्लो समय सहकारी क्षेत्रको मुद्दामा विवादमा रहेका छन्। उनीमाथि केही आरोपहरू लागेका छन् जसले उनलाई आलोचनाको सामना गरिरहेको छ। आज म तपाईँलाई च्याट जिपिटी कसरी युज गर्ने भन्ने विषयमा देखाउन गइरहेको छु छोटो भिडियो बनाएर। धेरैजनाले अघिल्लो भिडियोमा कमेन्ट गर्नुभएको थियो कि यो च्याट जिपिटीलाई कसरी युज गर्ने मैले सिकाइदिनु पऱ्यो भनेर धेरैजनाले कमेन्ट गरे भएको कारणले गर्दा म सबैजनालाई कमेन्टमा रिप्लाई गर्न पनि सकेन, देखाउन पनि सकेन। त्यसैले चाहिँ आज छोटो भिडियो बनाएर तपाईँहरूलाई च्याट जिपिटी यो एआईको फिचरलाई कसरी युज गर्ने, कसरी प्रश्न गर्ने भन्ने विषयमा सोध्न गइरहेको छु। र आज मुख्य गरी म रवि लामिछानेको बारेमा, अहिले चाहिँ जो सहकारी प्रकरणमा चाहिँ मुछिनु भएको छ उहाँको बारेमा म प्रश्न गर्नेछु। र यो च्याट जिपिटीले कतिको चाहिँ जानकारी रहेछ त म तपाईँहरूलाई देखाउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्याट जिपिटी कसरी युज गर्न सकिन्छ भन्ने विषयमा पनि जानकारी लिनुहोला भन्न चाहन्छु। ल अब म सुरु गर्छु है त। आइफोन अथवा एन्ड्रोइड फोनबाट दुवैबाट चाहिँ हुन्छ र मैले अहिले आइफोनबाट सिकाइरहेको छु। आइफोनमा तपाईँको एप स्टोरमा जानुहोला भने, तपाईँको एन्ड्रोइड छ भने तपाईँको प्ले स्टोर, गुगल प्ले स्टोर मा जानुहोला र तपाईँले चाहिँ यो खालको फिचर डाउनलोड गर्नुहोला च्याट जिपिटी भनेर। च्याट जिपिटी भनेर यस्तो खालको यो फिचर जो यहाँ इन्टरफेस देखिन्छ, लोगो देखिन्छ, यो खालको चाहिँ च्याट जिपिटी डाउनलोड गर्नुहोला है त फर्स्टमा। र त्यो डाउनलोड गरिसकेपछि यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खालको फिचर देखाउँछ र यो फिचरमा तपाईँले चाहिँ यहाँनिर म्यासेज तपाईँले टाइप गरेर, म्यासेज टाइप गरेर पनि सोध्न सक्नुहुन्छ भने, यतापट्टि तपाईँहरू सबैभन्दा राइट साइडको एउटा कालो कालो भएको यो सिग्नल छ, यसमा क्लिक गर्नुहोला, यसरी क्लिक गर्नुहोला। त्यसपछि यो खालको आउँछ अनि तपाईँले मजाले चाहिँ यसँग कुरा गर्न सक्नुहुन्छ। म ट्राई गर्छु है त। हेलो च्याट जिपिटी, हाउ आर यु? Hi Shreyash, I'm doing well. Thanks for asking. How about you? म नेपाली हुँ, त्यसैले तपाईँले नेपालीमा बोल्न सक्नुहुन्छ त? श्रेयस, पक्कै पनि नेपालीमा कुराकानी गर्न सक्छु। तपाईँलाई के बारेमा कुरा गर्न मन छ त? तपाईँलाई रवि लामिछानेको बारेमा थाहा छ त? हो, रवि लामिछाने नेपालका चर्चित राजनीतिक नेता हुन्। उनी पूर्व टेलिभिजन पत्रकार पनि हुन्, जहाँ उनी सिधा कुरा जनतासँग जस्तो लोकप्रिय कार्यक्रमको प्रस्तोता थिए। पछि उनी राजनीतिमा प्रवेश गरे, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे। उभी जीजीको निर्वाचनमा उनले चितवनबाट विजयी हासिल गरे र केही समयका लागि उप प्रधानमन्त्री तथा गृह मन्त्रीको पद सम्हालेका थिए। उनको राजनैतिक यात्रा छिटो अघि बढेको छ र उनी विशेष गरी भ्रष्टाचार र सुशासनका मुद्दामा कटिबद्ध देखिन्छन्। रवि लामिछानेको नेतृत्वको शैली र कामले नेपालमा नयाँ पुस्तालाई आकर्षित गरेको देखिन्छ। तपाईँलाई थप जानकारी चाहिएको छ भने भन्नुहोस्। रवि लामिछाने कस्ता खालका नेता हुन् त तपाईँलाई कस्तो लाग्छ? रवि लामिछानेलाई हेर्दा उनी एक नयाँ सोच र ऊर्जा भएका नेता जस्तो लाग्छ। उनी परम्परागत राजनीतिमा भन्दा अलिक फरक दृष्टिकोण लिएका छन्। मुख्यत भ्रष्टाचार विरुद्धको कडा अडान, जनतासँग प्रत्यक्ष संवाद र प्रशासनिक सुधारको पक्षमा उभिनुले उनलाई नयाँ पुस्तामा लोकप्रिय बनाएको छ। उनको नेतृत्व शैलीमा स्पष्टता र सिधा कुरा गर्ने प्रवृत्ति देखिन्छ। उनी आम मानिसका समस्यालाई प्रत्यक्ष रूपमा सम्बोधन गर्ने र द्रुत समाधान खोज्ने प्रयास गर्छन्। तर नयाँ नेता भएकाले उनको अनुभवको कमी र निर्णयमा कहिलेकाहीँ विवादास्पद स्थितिहरू पनि देखा पर्न सक्छन्। समग्रमा उनी परिवर्तनकारी नेताको रूपमा उदाएका छन्, जसले पुरानो राजनैतिक संस्कारलाई चुनौती दिने प्रयास गरिरहेका छन्। तपाईँलाई उनी कस्ता नेता लाग्छ? मलाई पनि राम्रै लाग्छ। उनी एउटा युवा नेता पनि हुन्, केही जोस जाँगर त छ नै उनीसँग। र रवि लामिछानेको बारेमा पछिल्लो अपडेट केही थाहा छ तपाईँलाई? हो, रवि लामिछाने पछिल्लो समय सहकारी क्षेत्रको मुद्दामा विवादमा रहेका छन्। उनीमाथि केही आरोपहरू लागेका छन् जसले उनलाई आलोचनाको सामना गरिरहेको छ। यो विषयले नेपालमा ठुलो ध्यान खिचेको छ। उनको विरुद्धको मुद्दा र यसले उनको राजनीतिक करियरलाई कस्तो असर पार्छ भन्ने चासोको विषय हो। तपाईँलाई यस विषयमा थप जानकारी चाहिन्छ वा केही विशेष कुरा सोध्न मन छ? यस्तै गरेर तपाईँहरूले चाहिँ मजाले चाहिँ सोध्न सक्नुहुन्छ। आज मैले रवि लामिछानेको बारेमा सोधेँ, तपाईँले अन्य जुनसुकै विषयमा पनि तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। यसरी चाहिँ उसले चाहिँ भोइसमा पनि भन्छ भने यसरी चाहिँ लेखेर पनि तपाईँहरूलाई चाहिँ जवाफ दिन्छ। यो तपाईँले मैले देखाइरहेको छु यहाँनिर, यो पुरै लेखेर पनि तपाईँले चाहिँ जवाफ दिइसकेको हुन्छ यहाँ भने उसले भोइसमा पनि जवाब दिन्छ है। त अन्य विभिन्न विषयवस्तुमा तपाईँले सोध्न सक्नुहुन्छ, जस्तै तपाईँको राजनीतिक विषयवस्तु भइहाल्यो, त्यस्तै कुनै स्वास्थ्य विज्ञानका कुराहरू, मनमा लागेका कुनै पनि त्यस्ता खालका उत्सुकता छ भने तपाईँको चाहिँ नि मजाले चाहिँ यो च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ एकदमै साँचो
उत्तर पनि तपाईले पाउनुहुन्छ मज्जाले किनभने यसलाई सबै कुराहरू लगभग लगभग जानकारी छ र आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई र अन्य कुनै जिज्ञासा छ भने फेरि कमेन्टमा लेख्नु होला म तपाईहरुलाई फेरि बनाएर देखाउने छु है त